नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। विमस्टेक क्षेत्रलाई जीवन्त बनाउन बौद्ध दर्शनको प्रवर्धन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। विमस्टेक सदस्य मुलुकबीच 3 बुँदे समझदारी पत्रमा हस्ताक्षर। स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने नयाँ व्यवस्था। ठेक्कापट्टामा संलग्न रहेकालाई स्थानीय निर्वाचनमा उम्मेद्वार हुन कडाई। सो घोषणा पत्रमा 19 बुँदा समावेश। सरकारी स्वामित्वका बन्द कारखाना गोर्खाली रबर र बुटोल धागो कारखाना अब निजी क्षेत्रलाई दिने तयारी। विराटनगर जुट मिल्सलाई संग्रहालय बनाउन सिफारिस। रुसले युक्रेनको चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधि घटाउने वाचा विपरीत। रुसी आक्रमणमा कमी नआएको युक्रेनको दाबी। रातभर बम आक्रमण गरेको उल्लेख। र अन्तर्राष्ट्रिय त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत नेपालको लगातार दोस्रो जित। मलेसिया 6 विकेटले पराजित। जितसँगै 2 खेलमा 4 अङ्क जोड्दै नेपाल सिरिजको फाइनल नजिक। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास विमस्टेक क्षेत्रलाई जीवन्त बनाउनका लागि बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने बताएका छन्। विमस्टेकको 5औं शिखर सम्मेलनलाई बुधबार बिहान भर्चुअल रूपमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने बुद्धिस्ट सर्किटलाई छिट्टै सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिँदै विमस्टेक क्षेत्रलाई जोड्ने बलियो आधार बौद्ध दर्शन भएको बताएका हुन्। यसका लागि बुद्धिस्ट सर्किटलाई छिट्टै सञ्चालनमा ल्याइनु पर्नेमा उनको जोड थियो। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका सम्बन्धमा पनि कडा कदम चाल्नु पर्नेमा जोड दिए। जलवायु संकटले हिमाल र महासागर बीचको जैविक सम्पर्कलाई असर गरिरहेको भन्दै उनले संकट आउनुभन्दा अघि नै कदम चाल्नु पर्ने बताएका थिए। उनले दिगो विकासका लक्ष्यहरू हासिल गर्नका लागि यसका कार्यक्रमहरू कार्यान्वयनमा पनि तीव्रता दिनुपर्नेमा जोड दिए। यसैबीच विमस्टेक सदस्य मुलुक बीच 3 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। श्रीलङ्काको कोलम्बोमा आयोजित 5औं विमस्टेक शिखर सम्मेलनका क्रममा बुधबार विमस्टेक सदस्य मुलुक बीच यस्तो समझदारी भएको हो। अपराध नियन्त्रणमा पारस्परिक कानूनी सहायता, श्रीलङ्काको कोलम्बोमा प्रविधि हस्तान्तरण सम्बन्धी निकाय स्थापना र विमस्टेक सदस्य मुलुक बीच कूटनीतिक प्रतिष्ठान प्रशिक्षण प्रतिष्ठानका लागि आपसी सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै विमस्टेकले बडापत्र अनुमोदन गरेको छ। बलियो क्षेत्र, समृद्ध अर्थतन्त्रहरू र स्वस्थ जनताका लागि विमस्टेक भन्ने नारा राखिएको शिखर सम्मेलनका क्रममा सदस्य मुलुकका सरकार प्रमुखले बडापत्र अनुमोदन गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल क्विन्टलको ढग जस्तो भएको बताएका छन्। बुधबार व्यवसायी दुर्गा प्रसाईको तरकारी बजार उद्घाटन गर्दै उनले गठबन्धनका दलहरूलाई भने 1-1 किलोको ढग जस्तो भएको बताएका छन्। मैले भन्ने गरेको छु, यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढग एकातिर राख्नुभयो अनि क्विन्टलको ढग एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढग जस्तो हो, गठबन्धन भनेका 1-1 किलोका ढग जस्तो हो, उनले भने। ओलीले 5वटाको गठबन्धनले के गर्छ भन्दै प्रश्न गरे। एक्लै एमालेसँग लड्न आउने अब नेपालमा कुनै पनि पार्टीले नचिताए हुने ओलीको दाबी छ। ओलीले आफू हाराहारीको शक्तिसँग लड्न मात्रै उपयुक्त हुने भन्दै गठबन्धनका दलहरूलाई बच्चाहरूको दल भएको बताए। उनले ती दलहरूसँग निहुरिएर लड्नुपर्ने उनको भनाइ थियो। गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भनेर मैले भन्ने गरेछु। यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ। 5 जना थपिँदै भयो भने अलिक बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5वटा भयो भने बच्चासँग निहुरिएर कता लडाइँ गर्ने? निहुरिएर लडाइँ गर्नुपर्छ।
यस्तै अध्यक्ष ओलीले विगतमा केन्द्र, प्रदेश र स्थानीय तहमा नेकपा एमालेका सरकारहरूले गरेका गौरवपूर्ण कामहरू लिएर जनतामा जान नेता कार्यकर्तालाई निर्देशन दिए। स्थानीय तहको निर्वाचनका लागि प्रतिबद्धता पत्र तयारी भर्चुअल कार्यशालालाई सम्बोधन गर्ने क्रममा बुधबार ओलीले यस्तो निर्देशन दिएका हुन्। उनले एमाले एक पार्टी र अरू सबै एक पार्टी भएकाले कुनै दुविधा बिना निर्वाचनमा होमिन पनि निर्देशन दिए। प्रतिबद्धता पत्र मस्यौदा समितिका संयोजक तथा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिबद्धता पत्रका सैद्धान्तिक पक्षमाथि प्रकाश पारेका छन् भने मस्यौदा समितिका सदस्य सुशील गेवालीले प्रतिबद्धता पत्रका बारेमा विस्तृत रूपमा व्याख्या गरेका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। निर्वाचन आयोगको आज बसेको बैठकले जारी गरेको स्थानीय तह निर्वाचन निर्देशिका 2079मा यो व्यवस्था समेटेको हो। स्थानीय तहसँग सम्बन्धित कानूनी तथा कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। आयोगले नेपालको संविधान तथा निर्वाचन सम्बन्धी प्रचलित कानूनी व्यवस्था समेतको आधारमा स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुने प्रचलित कानून बमोजिम योग्यता पुगेको कुनै पनि व्यक्तिले मनोनयन दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको हो। आफूले गरेको सो घोषणाप्रति उम्मेद्वार स्वयं जिम्मेवार हुनुपर्ने नयाँ व्यवस्थामा समेटिएको छ। उम्मेद्वारको मनोनयन पत्र साथ पेश गर्न पर्ने सो घोषणा पत्रमा 19 बुँदा समेटिएका छन्। यसैगरी आयोगले स्थानीय तहको निर्वाचनमा कुनै स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न रहेको व्यक्तिलाई उम्मेद्वार हुनमा कडाई गरेको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने नयाँ व्यवस्था अन्तर्गत आयोगले यसमा कडाई गर्न लागेको हो। सत्तारूढ गठबन्धनको बैठक बस्ने भएको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताका आधारमा गठबन्धन गर्ने निर्णय गरेसँगै सत्ता गठबन्धनको बैठक बस्ने भएको हो। मंगलबार सकिएको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले आवश्यकताको आधारमा गठबन्धन गर्ने निर्णय गरेपछि बिहीबार सत्ता गठबन्धनको बैठक बस्दैछ। बुधबार चितवन पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि गठबन्धनको बैठक बस्ने जानकारी दिएका हुन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भने भोलि हामी गठबन्धनको बैठक बस्दैछौं। यसैगरी अध्यक्ष प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनमा महानगर र उपमहानगरपालिकामा सत्ता साझेदार दलका बीच केन्द्र तहबाटै तालमेल हुने बताए। चितवनमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले तालमेल सत्ता साझेदार दलका बीचमा नै हुने जानकारी दिए। महानगर र उपमहानगरपालिकालाई केन्द्रबाटै तालमेल गर्ने भन्ने छलफल चलेको छ। बिहीबार बस्ने गठबन्धनको बैठकबाट केही न केही निर्णयमा पुग्छौं उनले भने। कांग्रेसको केन्द्रीय समितिको बैठकले निर्णय गरेपछि गठबन्धनका बीचमा आवश्यकता अनुसार तालमेल हुने कुरामा प्रश्न भएको छ। भरतपुर महानगरमा आफूहरूको दाबी रहेको जनाउँदै पूर्व प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र शक्ति सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेल पनि गर्नेमा अघि बढेको बताएका छन्। सरकारी स्वामित्वका बन्द कारखाना अब निजी क्षेत्रले सञ्चालन गर्न पाउने भएका छन्। बन्द कारखाना सञ्चालनका लागि गठित कार्यदलको सिफारिस बमोजिम निजी क्षेत्रलाई दिने तयारी भएको हो। पहिलो चरणमा गोरखकाली रबर उद्योग र बुटोल धागो कारखाना सञ्चालनका लागि निजी क्षेत्रबाट प्रस्ताव आह्वान गर्ने तयारी मन्त्रालयले गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले गएको कार्तिक 15 गते सरकारी लगानी रहेका बन्द संस्थान र उद्योग पुनः सञ्चालन गर्न के कस्तो मोडालिटी उपयुक्त हुन सक्छ भन्ने अध्ययन गर्न एक कार्यदल गठन गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव चन्द्रकला पौडेलको संयोजकत्वमा गठित कार्यदलमा अर्थ मन्त्रालयका सहसचिव रमेश कुमार केसी र पाराशर ढुङ्गाना तथा उपसचिव गगन बहादुर विक्के सदस्य थिए। उक्त कार्यदलले बुटोल धागो कारखाना र गोरखकाली रबर उद्योग सञ्चालन गर्न निजी क्षेत्रलाई आह्वान गर्न सकिने प्रतिवेदन तयार पारेको थियो। गोरखकाली रबर उद्योग 2071 चैतदेखि र बुटोल धागो कारखाना 2064 सालदेखि बन्द छन्। नेपाल औषधि लिमिटेडमा भने सरकारले नै लगानी बढाउनु पर्ने सुझाव कार्यदलले दिएको छ। अध्ययन कार्यदलले सुझावसहितको प्रतिवेदन अर्थ मन्त्रालयमा पेश गरेको छ। कार्यदलको प्रतिवेदनमा सबै उद्योगको जडित क्षमता कम रहेको र प्रविधि समेत पुरानो भएको उल्लेख छ। यसअघि बन्द रहेका कुनै पनि उद्योग यथास्थितिमा सञ्चालन गर्न नसकिने प्रतिवेदनमा उल्लेख छ। थप लगानी गरी स्तरोन्नति नगरेसम्म यस्ता उद्योग चलाउन नसकिने निष्कर्ष समेत कार्यदलले निकालेको छ। पहिले नै ऋणमा डुबेका कम्पनी सञ्चालन गर्न पुनः करोडौं रुपैयाँ ऋण दिनुपर्ने अवस्था रहेको पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउँछन्। उनी भन्छन् यस्ता कम्पनी सञ्चालन गर्न निजी क्षेत्रलाई दिनुभन्दा नयाँ तरिकाले सोच्नु आवश्यक
आवश्यक छ। विराटनगर जुट मिलको कारखानालाई संग्रहालयका रूपमा विकास गर्ने र उद्योगले चर्चेको जग्गा नेपाल सरकारको नाममा ल्याई प्रदेश सरकारले संग्रहालय सञ्चालन गर्न सक्ने विकल्प कार्यदलले दिएको छ। निजी क्षेत्रलाई जग्गा बाहेकको कारखाना बिक्री गर्ने वा लिजमा दिन प्रस्ताव माग गरी लिजमा दिने वा बिक्री गर्ने क्लिन इनर्जी उद्योग सञ्चालन गर्न औद्योगिक क्षेत्र बनाउन सकिने प्रतिवेदनमा उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको चेर्निहिभ क्षेत्रका गभर्नरले उक्त क्षेत्रमा सैन्य गतिविधि घटाउने बाचा विपरीत रुसले आक्रमणमा कमी नल्याएको बताएका छन्। गभर्नर भिचास्लाभ चाउसले टेलिग्राम मेसेजिङ एपमा रुसले आफ्नो बाचा पूरा नगरेको भन्दै निन्दा गरेको बीबीसीले जनाएको छ। हामी त्यसमा विश्वास गर्छौं, पक्कै पनि गर्दैनौं, उनले भनेका छन्। गभर्नरका अनुसार रुसले चेर्निहिभ क्षेत्रमा रातभर बम आक्रमण गरेको थियो। टर्कीमा भएको शान्ति वार्तापछि रुसले मंगलबार उत्तरी युक्रेनको कियेभ र चेर्निहिभ क्षेत्रहरूमा आफ्नो सैनिक गतिविधिलाई ठूलो मात्रामा कटौती गर्ने बताएको थियो। रुसका उपरक्षा मन्त्री एलेक्जेन्डर फोमिङले आपसी विश्वास बढाउनका लागि सैन्य गतिविधि धेरै मात्रामा कटौती गर्न लागि बताएका थिए। मस्को र कियेभका प्रतिनिधिहरूले टर्कीको इस्तानबुलमा 3 घण्टा लामो वार्ता गरेका थिए। उक्त वार्तालाई फेब्रुअरी 24मा आरम्भ भएको युक्रेन विरुद्ध रुसी अतिक्रमण यता भएका शान्ति वार्तामा प्रगतिको पहिलो संकेतका रूपमा लिइएको छ। युक्रेनले रुसका सामु प्रस्तुत गरेका विकल्पहरूमा युक्रेनले सुरक्षाको प्रत्याभूतिका बदलामा तटस्थ भूमिका अपनाउने कुरा प्रस्ताव गरेका थिए। रुस आक्रमणको एउटा प्रमुख उद्देश्य युक्रेनलाई नेटो गठबन्धनमा सदस्य हुनबाट रोक्नु रहेको ठानिएको छ। रुसी अधिकारीहरूले वार्ता व्यावहारिक चरणमा प्रवेश गरेको प्रतिक्रिया दिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। घरेलु टोली नेपालले अन्तर्राष्ट्रिय त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत लगातार दोस्रो जित हात पारेको छ। बुधबार भएको खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। यसअघि नेपालले पपुवा न्युगिनीलाई 15 रनले हराएको थियो। यता मलेसियाको यो पहिलो हार हो। मलेसियाले पहिलो खेलमा पपुवा न्युगिनीलाई 8 रनले हराएको थियो। बुधबार जितका लागि मलेसियाले दिएको 115 रनको लक्ष्य पछ्याएको नेपालले 13.4 ओभरमा 4 विकेट गुमाएर 117 रन बनायो। नेपालको जितमा आसिफ शेखले 57 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै आसिफ र दिपेन्द्र सिंह ऐरीको 70 रनको साझेदारी गर्दै जिततर्फ पुर्याएका थिए। दिपेन्द्रले 21 रन बनाए। यता रोहित कुमार पौडेलले 12 रन बनाए। डेब्यू खेलाडी दिलीप नाथले अभिजित 15 रनको योगदान दिए। कुशल मल्ल 2 रनमा अभिजित रहे। मलेसियाका पवनदीप सिंहले 2, मोहम्मद अमीर र सेइद अजिजले समान 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 114 रन बनाएको थियो। पहिलो बलमा विकेट गुमाएको मलेसियाका जुवाइदी जुल्किफले र कप्तान अहमद फाजिलले 49 रनको साझेदारी गर्दै मलेसियालाई मध्यम सुरुवात दिलाएका थिए। नेपालका सन्दीप लामिछानेले 2 विकेट लिए। यता करणले 2, कुशल मल्लले 1, दिपेन्द्र सिंह ऐरीले 1 र अविनाश बोहराले 1 विकेट लिए। जितसँगै नेपाल सिरिजको फाइनल नजिक पुगेको छ। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपालले पहिलो खेलमा पपुवा न्युगिनीलाई 15 रनले पराजित गरेको थियो। मलेसियाको यो पहिलो हार हो। पहिलो खेलमा पीएनजीलाई हराएको मलेसियाले 2 खेलमा 2 अङ्क जोडेको छ। पीएनजीले अङ्क जोड्न सकेको छैन। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विमस्टेक क्षेत्रलाई जीवन्त बनाउन बौद्ध दर्शनको प्रवर्धन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। बिमस्टेक सदस्य मुलुक बीच 3 बुँदे समझदारी पत्रमा हस्ताक्षर। स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने नयाँ व्यवस्था। ठेक्कापट्टामा संलग्न रहेकालाई स्थानीय निर्वाचनमा उम्मेद्वार हुन कडाई। सो घोषणा पत्रमा 19 बुँदा समावेश।
सरकारी स्वामित्वका बन्द कारखाना गोर्खाली रबर र बुटोल धागो कारखाना अब निजी क्षेत्रलाई दिने तयारी। विराटनगर जुट मिल्सलाई संग्रहालय बनाउन सिफारिस। रुसले युक्रेनको चेर्निहिभ क्षेत्रमा सैन्य गतिविधि घटाउने वाचा विपरीत। रुसी आक्रमणमा कमी नआएको युक्रेनको दाबी। रातभर बम आक्रमण गरेको उल्लेख। र अन्तर्राष्ट्रिय त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत नेपालको लगातार दोस्रो जित। मलेसिया 6 विकेटले पराजित। जितसँगै 2 खेलमा 4 अङ्क जोड्दै नेपाल सिरिजको फाइनल नजिक। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।